धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार, मेरो समादरणीय मित्र, तपाईँको जय होस्। तपाईँको जीवनमा कुनै पनि बाधा अडचन र व्यवधान नआओस् यही शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु। तपाईँको जीवनमा कति कुराहरू मेल खान्छ तपाईँले ख्याल गर्नुभएको छ कि छैन? झुट बोल्ने मान्छेको आँखा हेरेर थाहा हुन्छ भन्ने गरिन्छ नि, बुढापाकाहरूले त्यो एकदमै धेरै प्रयोग गर्ने वाक्यांश हो, होइन? आँखा हेरेर थाहा पाइन्छ कुनै व्यक्ति तपाईँसँग झुट बोल्दैछ या साँचो बोल्दैछ भन्ने कुरा। आजको शीर्षक, आँखा हेरेर थाहा पाउनुहोस् कुनै व्यक्तिले तपाईँसँग झुट बोल्दैछ या साँचो बोल्दैछ भन्ने कुरा। हो, कसरी पत्ता लगाउने त कि कुनै व्यक्तिले तपाईँसँग झुट बोलेको छ या साँचो बोलिरहेको छ भन्ने कुरा। तपाईँ पनि त चाहनुहुन्छ नि, होइन, मसँग कसैले त्यो कुरा बोलिरहेको छ, कुनै कुरा गरिरहेको छ भने यो कुरा साँचो हो या झुटो हो, तपाईँ त जान्न त पक्कै चाहनुहुन्छ नि, होइन? कहिलेकाहीँ आफैले विश्वास गरिरहेको मान्छेले पनि झुट बोलिरहेको हुन्छ, होइन? त्यो किन भइरहेको हुन्छ भन्दा, कहिलेकाहीँ उसले आफूलाई फाइदाका रूपमा झुट बोलिरहेको हुनसक्छ। त्यो कुरा तपाईँले थाहा पाउनुभयो भने त तपाईँलाई सजिलो हो। कसैको कुरा गर्ने तरिकाबाट वा च्याटबाट होस्, फोनबाट होस्, चाहे भेटेरै किन नहोस्, प्रत्यक्ष रूपमा बसेरै किन नहोस्, उसको कुरा गर्ने तरिकाबाट थाहा पाउन सक्नुहुन्छ कि त्यो व्यक्तिले झुट बोलिरहेको छ या सही बोलिरहेको छ भन्ने कुरा। मात्रै तपाईँले केही कुरा ख्याल गर्नुपर्ने हुन्छ, केही हाउभाउ हुन्छन्, केही त्यस्ता कुराहरू हुन्छन् जुन कुरामा तपाईँले ख्याल गर्नुभयो भने अवश्य पनि थाहा पाउन सक्नुहुन्छ। भिडियो पुरै हेर्नुहोला, अर्धज्ञान विश्वमा हुनुहुन्छ, भिडियो पुरै हेर्नुभयो भने अवश्य पनि तपाईँले थाहा पाउनुहुनेछ कि यो मान्छेले मसँग झुट बोलिरहेको छ या सही बोलिरहेको छ। म तपाईँलाई 100% रूपमा थाहा पाउने उपाय दिँदैछु। अहिलेको जमानामा सही बोल्ने मान्छे सायदै कम हुन्छन्, कुनै न कुनै ठाउँमा, कुनै न कुनै ठाउँमा, कुनै न कुनै ठाउँमा झुटो बोलिरहेको हुन्छ मान्छेले आफ्नो फाइदाका लागि, आफ्नो मुनाफाका लागि, होइन? तर झुट बोल्ने मान्छेलाई फसाउने, सोझोपनको फाइदा उठाउने मान्छे छ्याप छ्याप्ती भेटिन्छन्, यो समाजमा देख्न पाइन्छन्। त्यसैले ध्यान दिन जरुरी छ, किनकि यो जान्नका लागि पनि भिडियो पुरा हेर्नुपर्छ, मैले अघि तपाईँलाई भनिसकेँ। त्यसैले मैले तपाईँलाई साइकोलोजिकल टिप्स बताउँदैछु। यो कुनै एउटा यहाँ मन्त्रको प्रयोग हुँदैन, कुनै विधि भन्नाले त्यहाँनिर कुनै धार्मिक विधिको प्रयोग हुँदैन, यहाँ साइकोलोजिकल टिप्सका रूपमा म तपाईँलाई बताउँदैछु। एक दुई दिन गरेर तपाईँले ध्यान दिनुहोला। कुनै मान्छेले तपाईँसँग म्यासेजमा होस्, फोनमा होस्, वा सँगै बसेर भेटेर कुरा गर्दा होस्, तपाईँसँग झुटो बोलिरहेको छ या सत्य बोलिरहेको छ, उसले गरेको कुरा साँचो हो कि झुटो हो भन्ने कुरा थाहा पाउनका लागि म तपाईँलाई सजिलो उपाय दिन्छु। पहिलो नम्बर, एक नम्बर, नम्बर एकमा जाउँ है। नम्बर एकमा त्यसको स्टेटमेन्टबाट थाहा हुन्छ। यदि कुनै व्यक्ति झुट बोलिरहेको छ भने त्यसको, त्यो व्यक्तिको स्टेटमेन्टबाट सजिलै तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि त्यो व्यक्तिले, कुनै व्यक्तिले झुटो बोलेको छ भने एकैछिन एउटा कुरा गर्छ, एकैछिनपछि फेरि त्यसको कुरा फेरिन्छ, क्या कुरा गर्दै जाँदा। स्टेटमेन्ट भनेको यो कुरा हो, होइन? अघि एउटा कुरा गर्दाखेरि त्यही कुरा, जुन कुरा बोलेको थियो एकतर्फ, जस्तो अघि चाहिँ म दिदीको घर गएको थिएँ, त्यतै बसेँ भन्यो, होइन, मानौ एकछिनका लागि है। अनि कुरा गर्दै जाँदा मैले बिहान दिदीलाई फोन गरेको थिएँ, अनि यसरी फेरिन्छ क्या कुरा, झुट बोलेको छ कि छैन भन्ने कुरा, यस्तै सानो कुरोले थाहा हुन्छ। एकैछिन एउटा कुरा गर्छ, एकैछिनपछि फेरि त्यसको कुरा फेरिन्छ, अनि हिजो भनेको कुरा अर्को दिन भनेको कुरा फेरिन्छ, बदलिन्छ। हिजो एउटा कुरा भनेको थियो, भोलिपल्ट अथवा आज अर्को कुरा भन्छ। अथवा सजिलै पत्ता कसरी लगाउनुहोस् भने, तपाईँले उसकै बारेमा केही सोध्नुहोस्, आज एउटा हिसाबले बताउँछ र त्यही प्रश्न 3-4 दिनपछि सोध्नुहोस्, उसको स्टोरी नै परिवर्तन हुन्छ, त्यो बदलिन्छ कि, उसको स्टेटमेन्ट यसरी बदलिन्छ, सजिलो गरी थाहा हुन्छ तपाईँ यो कसरी कुरा फेरिएको छ भने, दालमे कुछ काले है, उसले झुट बोलिरहेको छ। र तपाईँले त्यही मान्छेलाई, अस्ति त तिमीले यस्तो भनेका थियौ नि भनेर प्रश्न गर्नुहोस्, होइन? अब उसले कुरा जब फेर्छ नि, फेरिसकेपछि, अस्ति त तिमीले यस्तो भनेका थियौ नि, अघि त तिमीले यस्तो भनेका थियौ नि, जस्तो मैले उदाहरण दिएँ नि दिदीको घर, अघि त तिमीले दिदीको घर गएको थिएँ भन्यो, अहिले फेरि फोन गरेको थिएँ भन्यो। तपाईँले यसरी प्रश्न गरिदिनु भयो भने त्यो व्यक्ति एक्कासी आत्तिन्छ, होइन? आत्तिएर उसले होइन होइन कुरा यही हो, त्यति बेला मैले गल्तीले केही भने होला, मैले त्यति बेला याद थिएन, अहिले याद आयो भनेर उसले जितेरै छाड्छ,
होइन घुमाई फिर यताबाट हुन्छ उताबाट हुन्छ टालेर कुराको बहाना बनाएर उसले जितेरै छाड्छ। सचेत रहनुहोस्, तपाईँले एउटै प्रश्न चार पटक सोद्धा चारवटा उत्तर आयो भने तपाईँ होसियार रहनुहोस्। सत्य बोल्ने मान्छेले चार पटक सोध्नुहोस् दस पटक सोध्नुहोस् एउटै कुरा बोल्छ, तर झुट बोल्ने मान्छेले प्रत्येक मोडमा फरक फरक स्टोरी प्ले गरिदिएको हुन्छ, फरक फरक तरिकाले प्रेजेन्ट गरिएको हुन्छ त्यही विषयवस्तुमा। आजै छोड्नुहोस् यस्ताको सङ्गत जसले प्रत्येक भेटमा प्रत्येक चोटीमा फरक फरक तरिकाले एउटै कुरा बताइरहेको छ भने तपाईँ होसियार रहनुहोस् र यस्ता व्यक्तिको सङ्गत आजैबाट छोडिदिनुहोस्। यस्तो व्यक्तिले तपाईँलाई जति बेला पनि फसाउन सक्छन्। तपाईँ नै हो फस्ने भनेको, किनकि त उसलाई सुन उसले त सुनाउने त तपाईँलाई, प्रयोग गर्ने त तपाईँलाई हो नि। त्यसैले तपाईँ फस्ने हो, तपाईँ सतर्क रहने हो, तपाईँ तर्किएर हिँड्ने हो, तपाईँ जोगिएर हिँड्ने हो, उसका विषयमा तपाईँलाई अङ्कुश लाउने होइन। सचेत तपाईँ रहने पहिलो नम्बर। अब नम्बर दुई, कुनै मान्छेले झुट बोलिरहेको छ वा सत्य बोलिरहेको छ भन्ने कुरा पत्ता लगाउने अर्को सजिलो उपाय हो भनेको उसको आनी बानी वा कुराकानी गर्ने शैलीबाटै थाहा हुन्छ। होइन, व्यक्तिले जब झुट बोलेको हुन्छ नि तब त्यस व्यक्तिले आई कन्ट्याक्ट गर्न सक्दैन, कहिल्यै पनि आई कन्ट्याक्ट गरेर कुरा गर्न सक्दैन झुट बोलिरहेको व्यक्तिले। वा जब व्यक्तिले झुट बोल्छ त्यस व्यक्तिले कुरा गर्दा हात खुट्टा अलि बढी नै हल्लाउने गर्छ, कि शरीरको हाउभाव उसले बदलिरहेको हुन्छ, हात खुट्टाहरू एकदम धेरै हल्लाइरहेको चलाइरहेको हुन्छ। कुनै कुरा जब व्यक्तिले तपाईँसँग झुट बोलिरहेको हुन्छ त्यसलाई केही कुरा सोध्नुभयो भने कि त्यो व्यक्ति एकदमै चिच्याएर बोल्छ, कि ऊ एकदमै सुस्त बोल्छ, तपाईँले बोलिरहेको कुरामा उसले एक्कासी चर्केर बोल्यो या एकदमै नरम भएर धेरै नरम भएर बोल्यो वा चर्केर बोल्यो भने कि त त्यहाँ बोल्दै गरेको नर्मल अवस्थाबाट तुरुन्तै जब परिवर्तन हुन्छ त्यहाँनिर झुट छ भनेर, बोलीको रफ्तारमा बदलाव छ भने त्यहाँनिर पनि तपाईँले बुझ्नुपर्ने हुन्छ दाल में कुछ काले है। एकदमै अजीब देखिन थाल्छ यस्तो अवस्थामा, होइन नर्मल्ली जसरी कुरा गर्छ त्यसरी गर्दैन कि उसले, एकदमै ध्यान दिनु होला, तपाईँले ध्यान दिन जरुरी हुन्छ। उसको सामान्य अवस्थामा भन्दा झुट बोलिरहेको बहाना बनाइरहेको प्रपञ्च देखाइरहेको अवस्थाको उसको हाउभाउ नै फरक हुन्छ। जस्तो मैले एउटा चिच्याइरहेको अथवा कि एकदमै नरम भइरहेको कुरा गरेँ नि, हो त्यस्तै विभिन्न किसिमको हुनसक्छ। जस्तो बोल्दाखेरि नाक कन्याइरहने, होइन आँखा कान कन्याउने चिलाउने अथवा कन्याएको जस्तो गर्ने हातहरू, उसको एक्टिभिटिज नै फरक भएर जान्छ। अब नम्बर तिन, तपाईँलाई एउटा अलग सेन्स मिलिरहेको हुन्छ तपाईँको अगाडि झुट बोलिरहेको व्यक्तिको विषयमा। कुनै व्यक्तिले जुन व्यक्तिले तपाईँको अगाडि कुरा गर्दा गर्दै तपाईँको मनमा लाग्छ यो व्यक्तिले झुट बोलेको छ, यो मान्छेले झुट बोल्यो क्यारे भन्ने तपाईँको मनमा लाग्छ नि, तपाईँलाई आफै थाहा हुन थाल्छ। यदि तपाईँलाई यस्तो गड फिलिङ्स आएको छ, होइन यार यो व्यक्ति झुट बोलेको छ, मनमा नै यस्तो कुरा आयो भने बुझिहाल्नुहोस् यो मान्छेले झुट बोलिरहेको छ। कतिपय मान्छेहरूलाई यस्तो लागिरहेको हुन्छ कि यो गड गिफ्ट भनौँ, गड फिलिङ्स भनौँ, होइन उदाहरण जस्तै तपाईँले कुनै केटी वा केटासँग प्रेम गर्नुभयो, लभ गर्नुभयो, अफेयर छ तपाईँको, तपाईँका 10-15 साथीले भने हेर साथी त्यो केटीको विश्वास नगर, त्यसको बानी यस्तो छ, यस्तो बानी र स्वभाव छ यो मान्छेको भन्यो भने केही न केही त छ नि, सबले भनिरहेछन् नि भने तपाईँ पुरै अन्धो भएर विश्वास किन गर्ने, केही न केही त पक्कै छ होला, त्यसको पछाडि कुनै न कुनै कारण त छ नि। त्यसैले कसैलाई पनि झ्याप्पै कुरा पक्का नगर्नु, अथवा झ्याप्पै कुरा पक्का गर्नु अगाडि विचार गर्नुहोस्, थोरै समय लिनुहोस्, थोरै समय बुझ्नुहोस्, तर फसी चाहिँ नहाल्नुहोस्। सोच्नुहोस् तपाईँलाई पनि त्यो उसले कुरा गरेर कहीँ कतै यो मान्छेले मसँग झुट त बोलेन, यो मान्छेले झुट बोलिरहेछ क्यारे, यस्तो फिलिङ्स तपाईँबाट आयो भने तपाईँ सचेत रहने, तपाईँले त्यहाँ डिसिजन दिनुभन्दा अगाडि केही समय लिनुहोस्। एउटै व्यक्तिका कुराले दुनियाँलाई वास्ता नगर्ने अथवा एउटै कारणले एउटै व्यक्तिका कुराले दुनियाँलाई वास्ता नगर्ने नगर्नुहोस्, दुनियाँका कुरा पनि सुन्ने बानी बसाल्नुहोस्। है कसैलाई अन्धभक्त भएर प्रेम नगर्नुहोस्, कसैलाई पनि अन्धभक्त भएर विश्वास नगर्नुहोस्, त्यहाँ केही समय लिनुहोस्, सोच्नुहोस्, बुझ्नुहोस्, 100% स्योर भइसकेपछि मात्रै तपाईँ अगाडि बढ्नुहोस् भनेको।
किनकि तपाईँ फस्नुहोला, तपाईँलाई आफै बुझ्नुपर्ने कुरा हो, तपाईँलाई आफै जान्नुपर्ने कुरा हो। त्यसको असर भनेको तपाईँलाई नै आइपर्ने हो, त्यसको घाटा कसलाई हुने हो, तपाईँलाई हुने हो, त्यसको पीडा कसलाई हुने हो, तपाईँलाई हुने हो। त्यसैले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु नपरोस् भन्नका लागि मैले यो कुरा गरेको हो। कुनै व्यक्तिले तपाईँको अगाडि झुट बोलिरहेको छ अथवा तपाईँलाई साँचो बोलिरहेको छ भन्ने विषयमा कसरी थाहा पाउने त? आज मैले तपाईँलाई बताइरहेको छु कि मान्छेले तपाईँको अगाडि कसरी झुट बोलिरहेको, झुटो या साँचो कुरा गरेको छ भन्ने कुरा कसरी थाहा पाउने भन्ने विषयमा तिनवटा उपाय दिएको छु। यी तीन तरिकाले तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि कसैले झुटो बोलेको हो कि साँचो बोलेको हो भनेर। तपाईँ सचेत रहन सक्नुहुन्छ र छिट्टै विश्वास गर्ने बानी तपाईँले बदल्न सक्नुहुन्छ। कसैलाई पनि चाँडो विश्वास गर्ने बानी नगर्नुहोस्। सोच्नुहोस्, थोरै समय लिनुहोस्, धैर्यतापूर्वक तपाईँ नहतारिनुहोस् न। दौडेर कहाँ पुग्नु छ र? जीवनको गन्तव्य तपाईँको कहाँ हो? भोलिको बारेमा त कसैलाई पनि बोध छैन नि। त्यसैले हतार नगर्नुहोस्, तपाईँ सचेत रहनुहोस्। तपाईँको सचेतनाले नै तपाईँलाई जहिले पनि सफल बिन्दुमा पुर्याउँछ। तपाईँलाई खुसी दिने भएको भनेको नै बिस्तारै सोचेर बुझेर अगाडि बढ्ने हो है। तपाईँले मैले आज भनेका कुराहरूमा तपाईँले ख्याल गर्नुभयो भने कमसेकम तपाईँले सोच्ने समय त लिनुहुन्छ नि। हो, तपाईँ जब समय लिनुहुन्छ तपाईँको निर्णय बदलिन सक्छ, तपाईँले गर्ने गलत निर्णयबाट तपाईँ जोगिन सक्नुहुन्छ। हो, हाम्रो उद्देश्य पनि यही नै हो। मेसेन्जरमा कसैले कुरा गरिरहेको छ, च्याट गरिरहेको छ भने हिजो च्याट गर्दा एउटा कुरा भनिरहेको थियो, आज कुरा त्यही कुरा गर्दा आज या भोलि फेरि दुई दिन पछाडि त्यो कुरा बदलिरहेको छ। फोनमा त्यही तरिका हुन्छ, मैले यो विषयमा बताइसकेको छु। यहाँनिर फेरि छुट्ने बेलामा यो कुरा जोडेँ। आजको लागि सन्दर्भ सामग्री यति नै। तपाईँलाई कस्तो लाग्यो यो सन्दर्भ सामग्रीमा? तपाईँको विचारका विराट मौलाहरू चट्ट कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। तपाईँको प्रतिक्रिया पर्खेर बस्नेछु म। सँगै तपाईँलाई भिडियो मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सँगै नजिक रहेको घन्टी पनि दबाइदिनु होला। अहिले छुट्ने अनुमति पाऊँ। जय होस्।